विश्वसनीय समाचार अनि पलपल का अपडेट को लागि एभरेज टिभी नमस्कार म नजीना फन्डारी सुरु गरौं 5 न्यूज। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको स्वाधीनता एकता तथा राष्ट्रिय अखण्डतालाई मजबुत बनाउँदै विकास र समृद्धिको अभियानमा जुट्न सबैलाई आह्वान गर्नुभएको छ। इसाई धर्मावलम्बीहरूको पर्व क्रिसमसका अवसरमा बुधबार शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले एकता र सहिष्णु गुणताको पुँजीलाई समृद्ध देश निर्माण सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। विभिन्न समुदायका धार्मिक तथा सांस्कृतिक अवस्थालाई सम्मान गरी विभिन्न भाषा लिपि संस्कृति सभ्यता र सांस्कृतिक सम्पदाको संरक्षण हुँदै आएको उल्लेख गर्दै विभिन्न जात जाति धर्म समुदाय बीचको सम्बन्धलाई प्रखर तुल्याउने प्रधानमन्त्री ओलीले बताउनु भएको छ। सन्देशमा लोकतन्त्र सामाजिक न्याय राष्ट्रिय एकता स्वाधीनता राष्ट्रिय अखण्डता र देशभक्तिलाई केन्द्रमा राख्दै अनुसरण गरिने एकता सद्भाव र सहिष्णु गुणता हाम्रो राष्ट्रिय विशेषता रहेको उल्लेख गर्दै बहुधार्मिक बहुजातीय बहुभाषिक र बहुसांस्कृतिक विशेषता युक्त नेपालमा यस्ता विशेष मौलिक पुँजीका रूपमा गरिने पनि प्रधानमन्त्री ओलीले बताउनु भएको छ। बीपी कोइराला मेमोरियल प्लानेटेरियम तथा अब्जर्भेटरी र विज्ञान संग्रहालय विकास समितिले बिहिबार बिहान 8 बजेदेखि टेलिस्कोपको सहायताबाट प्रत्यक्ष रूपमा सूर्य ग्रहण अवलोकन गराउने भएको छ। सर्वसाधारण मानिसमा वैज्ञानिक चेतना सहयोग गर्ने उद्देश्यले प्रत्यक्ष रूपमा सूर्य ग्रहणको अवलोकनको व्यवस्था गरिएको समितिका निमित्त कार्यकारी निर्देशक डाक्टर सन्त कुमार शर्माले जानकारी दिनुभएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले ग्रहणको मानिसमा प्रभाव शास्त्रीय विश्लेषण अनुसार 4 प्रहार अर्थात 12 घण्टा आदिदेखि नै सूतक लाग्ने जनाएको छ। जस अनुसार बुधबार बेलुकी 8:43 बजेदेखि नै बालक वृद्ध र बिरामी बाहेकलाई भोजन निषेधको शास्त्रीय वचन रहेको समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। ग्रहणका समयमा स्नान दान श्रद्धा जप ध्यान साधन लगायतका कर्म गर्न भने शुभ हुन्छ भन्ने शास्त्रीय मान्यता छ। काठमाडौँ उपत्यकाको तापक्रम घटेसँगै आज बढी चिसो महसुस गरिएको छ। उपत्यकाको न्यूनतम तापक्रम आज 2.9 डिग्री सेल्सियस रहेको छ। यो काठमाडौँ उपत्यकाको यस वर्ष मापन गरिएको सबैभन्दा कम तापक्रम हो। यस अघि मङ्गलबार उपत्यकाको न्यूनतम तापक्रम 3.2 डिग्री मापन गरिएको थियो। तापक्रम निरन्तर घट्ने क्रममा रहेको मौसमविद विभूति पोखरेलले बताउनु भएको छ। राति बदली भए तापक्रम बढ्ने र आकाश खुल्ला भए तापक्रम घट्ने मौसमविद विभूति पोखरेलले बताउनु भएको छ। पश्चिम तराईका जिल्लामा पनि चिसो हत्तै बढेको छ। चिसो बढेसँगै तराईका अधिकांश जिल्लामा हुस्सुर र शीतलहरले जनजीवन कष्टकर बन्दै गएको छ। चिसोबाट विशेष गरी वृद्ध वृद्धा र बाल बालिका बढी प्रभावित हुने गरेको चिकित्सकले सावधानी अपनाउन सुझाव दिएका छन्। नेपाल प्रहरीले मोटरसाइकल चोरी गर्दा गर्दै एकजनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी प्रभागले बलम्बुको टोलीले चन्द्रगिरी नगरपालिका 11 शिवप्रदी कार्यालय नजिकै सडक खण्डमा मोटरसाइकल चोरी गर्दा गर्दै मकवानपुर थाहा नगरपालिका 11 का सुभाष श्रेष्ठलाई बुधबार पक्राउ गरेको हो। 210/3168 नम्बरको स्पेन्डर मोटरसाइकल चोरी गर्दा गर्दै पक्राउ गरेको प्रभागका प्रमुख एवं प्रहरी निरीक्षक खेमराज रावतले जानकारी दिनुभएको छ। पक्राउ परेका श्रेष्ठलाई आवश्यक अनुसन्धान तथा कारवाहीका लागि महानगरीय प्रहरी बृहत्तानकोट पठाइएको प्रभागले जनाएको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत बुधबारदेखि सुरु भएको तेस्रो चरणको पहिलो खेलमा मच्छिन्द्र क्लबले फ्रेन्च क्लबलाई पराजित गर्दै लिगको शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मच्छिन्द्र क्लबले फ्रेन्च क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै लिगको शीर्ष स्थानमा उक्लिएको हो। जारी लिगमा मच्छिन्द्रले 6 अङ्क जोडेको छ। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि एना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेज इटिभी.com लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।